सबै स्थितिको सृजना गर्ने कारक तत्व भनेको केपी ओलीजी नै हुन्। केपी ओलीले पार्टीबाट सुरु गरे, राज्यलाई आफ्नो कब्जामा पार्ने कोसिस गर्न थालेका छन्, त्यो पनि गरे, र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै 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 गइरहेका छन्। त्यसो हुनाले कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक मामिला हो, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन, यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो, र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानुनको शासन र विधिको शासनको मामिला पनि रह्यो। यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले झिझे गर्छन् खुरुखुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन, हामी यसै पनि उनको असंवैधानिक कदमका विरुद्धमा, प्रतिनिधि सभाको विघटनका विरुद्धमा र संविधानको प्रावधानलाई जसरी मिच्ने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। यो आन्दोलनका लागि नै, विरोध कार्यक्रमहरू अगाडि बढाउनका लागि नै, सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनका लागि नै केन्द्रीय सङ्घर्ष समिति निर्माण पनि भएको छ।